हामी बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको परिसरमा आइपुगेका छौँ। आज यहाँ आउँदो आर्थिक वर्षका लागि मुख्यमन्त्री तथा प्रदेश मन्त्रीहरूको कार्य योजना कार्य सम्पादनको विषयमा करारनामाको कार्यक्रम हुँदैछ। उहाँहरूले आगामी आर्थिक वर्षका लागि गर्नुपर्ने काम र कर्तव्यका लागि उहाँहरूसँग करारनामा गराइँदैछ। यस विषयमा आजको कार्यक्रम केन्द्रित हुनेछ। हामीले तय गरेका योजनाहरू, हामीले निर्धारण गरेका हाम्रा नीति र कार्यक्रमहरूलाई सम्बोधन गर्ने गरी, सबै र नीति र कार्यक्रमलाई सम्बोधन गर्ने गरी एक वर्षभित्रमा काम गर्ने प्रतिबद्धता, यसको सार अर्थमा भनेको हामीले एक वर्षभित्रमा हाम्रा नीति कार्यक्रम र योजनाहरूलाई पूर्ण रूपमा काम गर्ने प्रतिबद्धता जनाइएको हो। र यसले मोरटेसले के गर्छ भने नैतिक रूपमा हामीलाई बाँध दिन्छ र हामी सपनामा पनि देख्न थाल्छौँ कि अब यो काम त भयो, यो काम हुन बाँकी छ, यो कहिले गर्ने होला, कसरी गर्ने होला भन्ने कुराले हामीलाई जहिले पनि गदगदाइरहन्छ र यसले अलिक बढी सचेत गराउने, सचेष्ट गराउने र कामप्रति प्रेरित गराउने काम यसले गर्छ। यो अहिले हाम्रा बिचमा भएका कुराहरू बिल्कुल नीतिगत रूपमा मात्र आएका छन् र अब पछिल्लो पटक सचिवहरूका बिचमा, सचिव र मन्त्रीहरूका बिचमा र सचिवहरू र आफ्ना मातहतका प्रमुखहरूका बिचमा गरिनेले अझ स्पष्ट पार्दै जानेछ र यसले सेड्युल हामी यो महिनाभित्रमा यति काम योजनागत ढङ्गमा हामी सम्पन्न गर्नेछौँ भन्ने आउनु बाँकी नै छ। यो अहिले हाम्रा बिचमा भएको मुख्यमन्त्री र मन्त्रीहरूको बिचमा भएको सम्झौता करार भएको, यसले नीतिगत रूपमा हाम्रा नीतिहरूलाई स्पष्ट पार्ने र नीतिगत रूपमा यो काम गर्छौँ भन्ने कुरा यसमा छ। कार्य सम्पादन करार सम्झौता गरिएको मान्ने मुख्यमन्त्रीसँग प्रदेश सरकारका विभिन्न विभागीय मन्त्रीहरू कार्य सम्पादन करार भएको छ। यसमा यो 100 मार्क्सको पूर्णाङ्क छ। यसमा चाहिँ 3 क्याटेगोरीमा 100 मार्क्स छुट्याइएको छ। 90% अङ्क 90 अङ्कभन्दा माथि ल्यायो भने अति उत्तम, 70% माथि ल्यायो भने उत्तम र त्योभन्दा तल ल्यायो भने न्यून भन्ने राखिएको छ। मलाई लाग्छ मेरो लक्ष्य चाहिँ 90% माथि ल्याउने अति उत्तम तरिकाले कार्य सम्पादन गर्ने प्रतिबद्धता मैले गरेको छु। चुनौती धेरै छन् तर हामीले नजानेका चुनौती छैन, हामीले जानेकै चुनौतीहरू छन्। हाम्रो कार्य सम्पादनमा आउने, हाम्रो कर्मचारी सिस्टममा आउने समस्याहरू, फिल्डमा आउने समस्याहरू, नीतिगत समस्याहरू लगायतको हाम्रो अन्तर मन्त्रालय समन्वयका चुनौतीहरू छन्, अरू चुनौतीहरू छन्। त्यो चुनौती हामीसँग पहिचान भएका छन्, त्यसलाई समाधान गरेर विगत वर्षदेखिको तेस्रो वर्षको कार्यक्रम कार्यान्वयन गर्न जाँदैछौँ। हामी गएको 2 वर्षको कार्य सम्पादन अनुभव हामीसँग छ र यो भर्खरै सकिएको आर्थिक वर्षमा हाम्रो 90% हारिमा नै कार्य सम्पादन गर्ने लक्ष्य थियो। यदि करार नगरे पनि COVID-19 कारणले यो लक्ष्य हामी पुरा गर्न सकेका छैनौँ, तथापि यसका बिचमा पनि हामीले महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ र मलाई यो 2 वर्षको अनुभवबाट के कुरा अहिले स्पष्ट छ भने के गर्दाखेरि चाहिँ काम गर्न सकिन्छ भन्ने कुराको एउटा ज्ञान प्राप्त भएको छ र त्यो ज्ञानलाई पछ्याउँदै जाँदाखेरि चाहिँ यो प्राप्त गर्न सकिन्छ। अहिले मुख्यमन्त्रीसँग तपाईँहरूले करार गर्नुभयो, करार गर्नुपर्ने अवस्था आएको हो। करार सबैले गर्नुपर्छ, उत्तरदायित्व लिनुपर्छ, समय जान्छ, घडी र पलाको पनि उत्तरदायित्व व्यवस्थापन गर्नको लागि यो प्रणाली बागमती प्रदेशले सुरु गरेको छ। यसलाई हामी कार्यान्वयन गर्छौँ। त्यो कार्यान्वयन पछाडि प्रगति के हो भन्ने कुराको नापन हुन्छ। तपाईँले अर्को वर्ष काम भयो कि भएर सोध्नु पाउँछ। जस्तै म उदाहरण दिन चाहन्छु, मदन भण्डारी मार्गमा पुष्टबहादुर बोगटेश्वर हामीले प्रदेश गौरवको योजनाको रूपमा छानेका छौँ। यसको पहिलो चौमासिकमा हामी टेन्डरको तयारी गर्छौँ र दोस्रोमा मोबिलाइजेसन हुने गरी तयारी गर्छौँ। यो काम भयो कि भएन तपाईँले अर्को वर्षको सामने गति मलाई सोध्नुभयो हुन्छ नि। विद्युतीय बसको हामीले परिकल्पना गरेका छौँ, त्यो कार्यक्रम हामी चाँडै सुरु गर्छौँ र प्रयोगमा लान्छौँ। होइन, आज करार गर्नुभएको जुन तपाईँहरूको एउटा फाइल थियो पढेरै गर्नुभयो होला हस्ताक्षर,
त्यस भित्र रहेका जुन तपाईहरुले जुन तपाईले आफैले गर्नु भएको जुन जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धता मध्ये मुख्य मुख्य चाहिँ के चाहिँ भइसक्छ यो आर्थिक वर्षमा मैले अर्को महिना नलाग्दै सुरु मार्ग बहुप्रतीक्षित हेटौडा कुलेखानी सुरुङ मार्ग कोष्ठबहादुर गोगटी सुरुङ मार्ग अर्थात मदन भण्डारी मार्गमा सुरुङ मार्गको टेन्डर आह्वानको प्रक्रिया अगाडि बढेको पहिलो चौमासिकमा तपाईँले पाउनुहुनेछ दोस्रो र तेस्रो चौमासिकको बिचमा निर्माण व्यवसाय तय गरेर काम अगाडि बढेको तपाईँहरू पाउनुहुनेछ विद्युतीय सवारी साधन कम्पनी पनि व्यवस्थित गरेर विद्युतीय र सवारी साधन प्रयोगको प्रचलन चलेको तपाईँहरूले सरकारको मात्रै होइन जनतामा अगाडि बढेको देख्न पाउनुहुन्छ त्यसमा केन्द्र सरकारसँग पनि हामी जोडिन्छौँ किनभने केन्द्रले बनाउने कानुन र त्यो केन्द्रले दिनुपर्ने अनुमतिको कुराले पनि हामीलाई समन्वयको आवश्यकता छ किनभने केन्द्रले चलाए पनि स्थानीय तहले चलाए पनि उपत्यकामा चलाउनुपर्छ यहाँ 13 जिल्लाभित्र चलाउनुपर्छ समन्वय नगरी हुन्छ त समन्वय त गर्नुपर्छ दोस्रो कुरा तेस्रो कुरो 13 जिल्लामा पुलहरू पनि अगाडि बढ्छ 13 जिल्ला समेटेर हुने सडकहरूका काम अगाडि बढ्छ पूर्ण उज्यालो कार्यक्रम अगाडि बढ्छ सिँचाइका कुलाहरू निर्माण र त्यो प्रणालीलाई व्यवस्थित गर्न हामीहरू अगाडि बढ्छौँ तटबन्धहरू व्यवस्थापन गर्न अगाडि बढ्छौँ हामी खरका छाना मुक्त प्रदेशको रूपमा हामी नगरपालिकाहरू बनाउन हामी गइरहेका छौँ सीमान्त गरिबहरूलाई खरका छाना मुक्त बनाउने अभियान अभियानकै रूपमा अगाडि बढ्छ त्यति मात्रै होइन चेपाङहरूको बस्तीमा बास छैन त्यति मात्र होइन मुसहरहरूका बस्तीहरूमा बास छैन त्यो बास निर्माणको काम भएको छ अङ्कमा यतिवटा बनाउँछ भन्छ तपाईँले माघसम्म कतिवटा बने खिच्न आउनु पाउनुहुन्छ फागुनमा कतिवटा पनि यो अहिले खिच्न आउनु पाउनुहुन्छ चैत्रमा कतिवटा पनि खिच्न आउनु पाउनुहुन्छ सामान्यतया वैशाखमा काम अन्त गरेको म त्यसको अन्त अन्तको क्रममा अगाडि बढाउने गरी त्यो प्रणालीमा हामी काम गर्छौँ असार महिना फरफारको महिना असार महिना काम सकेर फरफारको महिनाको रूपमा विकास गर्नको लागि यो करार मुख्यमन्त्रीज्यू मान्य डोरमणि पौडेलसँग मैले गरेँ भौतिक विकास मन्त्रालयले गरेको काम आम नागरिकले यो आर्थिक वर्षमा केही न केही महसुस गर्न पाउँछ तपाईँले यत्रो बन्दाबन्दी भयो फिल्डमै काम गर्नुपर्थ्यो 63.4 यो बन्दाबन्दीको वर्ष भने भौतिक पूर्वाधार विकास मन्त्रालयको प्रगति भयो भर्खरै मैले प्राप्त गरेको आर्थिक विवरणले त्यो बतायो तपाईँले त्यो सरकारी विवरण खोजेर प्रसारण गरिदिनु होला गऱ्यो भने हुँदो रहेछ हामीले त जमिनमै काम गरे हो यसका लागि भैँसे हिमभेदी हुँदै छैमलीसम्म पनि तपाईँ देखिहाल्नुहुन्छ बागमती प्रदेशका 13 निर्वाचन क्षेत्रमा लकडाउन नै करिब करिब भएन निर्माण विकासमा सामाजिक दूरी कायम गरेछ र सामाजिक दूरी कायम गरेर काम चाहिन्छ त्यो अवस्था आउँदो वर्ष पनि सामाजिक दूरी कायमै गर्छौँ भन्दाबन्दी सामान्यतया लामो नजाओस् तर परिस्थिति माग्यो भने जनताको सुरक्षा त मूल काम हो सम्मान्य प्रधानमन्त्री राजनेता केपी शर्मा ओलीले भन्नुभएको छ जनताको स्वास्थ्य नै मूल कुरा हो तर त्यो जनताको स्वास्थ्यको सेवाको लागि पनि निर्माण विकासको काम त जानै पऱ्यो र म अपिल गर्न चाहन्छु मूल मूल सडकहरू आउँदो वर्ष हिलो नहुने गरी निर्माण गर्न हाम्रो कोसिस हुनेछ तर विकास त 150 वर्ष पछाडि पनि त चलिरहन्छ नि मैले आज भनेको कुरा फेरि कतै हिलो हो कि मलाई सोध्नु होला तर जनताको श्रमसहितको सहभागिता जनताको ठोस रचनात्मक सहभागितासहितको विकासको नमुनामा हामीहरू जान्छौँ यसमा प्रदेशका 13 जिल्लालाई नै समेट्छौँ त्यहाँका 3 सरकारहरू एकीकृत ढङ्गले काम गर्नेछन् र जनताको पहलकदमी सहितको जनताको सहभागिता सहितको पारदर्शिता सहितको भ्रष्टाचार न्यूनीकरण सहित अन्त हामी शून्य सहनशीलताको नीतिमा जान्छौँ
त्यसो हुँदाखेरि दुधको दुध भन्ने पानीको पानी भन्ने संस्कृति पनि निर्माण गर्न जरुरी छ र निर्माण विकासलाई हामीले साझा ढङ्गले अगाडि बढाउने प्रक्रियामा छौँ। त्यो प्रक्रियाबाट अगाडि बढ्दा यो दुई वर्षमा बागमती प्रदेशले राम्रै प्रगति गरेको छ र यो बन्दाबन्दीको बिचमा पनि जुन खालको रिजल्ट आएको छ तपाईँहरू अङ्कमा हिसाब गर्नुहोला पुँजीगत खर्च म एकदम सन्तोषजनक छ मैले भनिरहेको छैन तर यो प्रति यो बन्दाबन्दीमा जुन खालको अङ्क छ राम्रो विश्लेषण गरेर धेरै जिल्लाको प्रशासनिक खर्चको पुँजीगत खर्चको राम्रो विश्लेषण गरेर सञ्चार माध्यमले केलाइदिनु होला हाम्रा कमीहरू रहेछन् भने तपाईँले रचनात्मक सुझावहरू दिनुहोला सुधार्नको लागि प्रतिबद्ध पनि छौँ। जहाँ काम छ त्यहाँ कमी पनि होला कामै नहुँदा त कमी के होला सबैभन्दा कमी नगर्ने काम नगर्ने भन्छ केही कमी रहेछन् भने म सञ्चार माध्यम हाम्रो थप विश्वविद्यालयको रूपमा मैले लिएको छु नागरिक समाज र नागरिकहरू सब थप विश्वविद्यालयहरू र हामी त मन्त्री पनि हौँ र अर्धली पनि हौँ जनताको सेवा नै मुख्य काम हो भन्ने मलाई लाग्छ। आज मुख्यमन्त्रीज्यूसँग तपाईँले करार गर्नुभएको छ करारनामा भनेको प्रतिबद्धता गर्नुभएको छ आफ्नो मन्त्रालयको तर्फबाट पढेरै गर्नुभएको होला हो आफैले बनाएको आफैले बनाएको म त सजिलै भयो होला कतिको तपाईँ विश्वस्त हुनुहुन्छ प्रतिबद्धता गर्नुभयो अब के छ भनेदेखि हामीले यो गत साल हामीले त गरेनौँ भने काम त गरियो यो वर्षदेखि अलि यो रुटिन मेन्टेन पनि हुने र फेर समय तालिकासँगै कुन महिनामा कति समयमा के काम गरिसक्ने भन्ने एउटा हाम्रो अपरेसन क्यालेन्डर भनौँ न किसिमको प्रोग्रामको अपरेसन क्यालेन्डरको रूपमा कुन मन्त्रालयले कुन समयमा आफ्नो काम चाहिँ आर्थिक वर्ष 77-78 बजेट कार्यक्रम जे छ त्यसलाई चाहिँ समयावधिमा सक्ने गरी एउटा नयाँ प्रणालीको थालनी गर्नु पर्यो। हजुरले जुन आज प्रतिबद्धता गर्नुभएको छ त्यसको प्रतिबद्धताभित्र तपाईँ यो आर्थिक वर्षमा मुख्य मुख्य के चाहिँ तपाईँको कार्यहरू हुनेछन् योजना अहिले सबै मन्त्रालयको त अब मैले डिटेल गर्ने कुरा भएन अब अर्थको चाहिँ विशेष गरी हाम्रो बजेट हाम्रो चाहिँ अब 52+ छ होइन त्यसलाई भ्याउने गरी त्यसलाई मिट गर्ने गरी त्यसलाई ब्यालेन्स गर्ने गरी राजस्वको क्षेत्रलाई हामीले विशेष गरी नयाँ आयामको रूपमा ल्याएको छौँ। यस वर्षको आर्थिक वर्षमा जुन तपाईँले बजेट प्रस्तुत गर्नुभएको थियो त्यसमा तपाईँले सबैभन्दा बढी त राजस्व सङ्कलनलाई नै अपेक्षा राख्नु भएको छ यो आर्थिक वर्षमा अब यो कोरोना सङ्क्रमण छ आर्थिक वर्षमा जुन तपाईँले प्रस्तुत गर्नुभएको जुन अपेक्षा गर्नुभएको राजस्व सङ्कलन छ त्यसमा असर गर्छ कि गर्दैन भयो अब त्यो अब हामीले यसलाई अब स्वाभाविक रूपमा आउला ठिक होला आफै आउला भनेर त नठानु होइन प्रयत्न र पहल कदमी गरियो भनेदेखि तोकेको राजस्व के चुनौती होला तपाईँको चुनौती त चुनौती यस्तो छ एउटा त अब प्राकृतिक प्रकोपको चुनौती हामीले अहिले बेहोरिरहेको छौँ एउटा यो चुनौती हो अरू चाहिँ हामीलाई त्यस्तो चुनौतीको रूपमा छैन मिलामा जान सकिने कुरा मैले प्रब्लम दिएँ तपाईँलाई अब यो प्रतिबद्धता गरिसकेपछि नैतिक दबाब त रहन्छ त्यो त स्वाभाविक त्यो किनभने भर्ना भएपछि पढ्नुपर्ने हुन्छ क्याम्पसमा पनि भर्नै नभएपछि मान्छेले किताब हेर्दैन भयो भर्ना भयो अब मेरो चाहिँ आयो जाँच भन्ने बित्तिकै उसले केही न केही किताब हेर्नुपर्छ भने जस्तै प्रतिबद्धता तपाईँले आर्थिक पारदर्शिता बागमती प्रदेशमा के रहन्छ हामी चाहिँ आर्थिक पारदर्शितामा हामीले गरेको कामलाई हामीले केही छुपाउनु पर्ने लुकाउनु पर्ने वर्ग बढाउनु पर्ने केही पनि छैन हामी जे राजस्व कलेक्सन गर्छौँ त्यो पनि हामी पारदर्शितै गर्छौँ जे खर्च गर्छौँ मन्त्रालयगत हुने खर्चमा हाम्रो पारदर्शितै हुन्छ अब तपाईँ आफ्नो प्रतिबद्धतामा सफल हुनुहुन्छ भने सुन्नुहोस् अब यो राजस्व उठाउने कुरा चाहिँ हाम्रो आफ्नो जिम्मा अरू मन्त्रालय गर्दैन हाम्रो आफ्नो मन्त्रालयले गर्ने काममा आइपुग्दैन मन्त्रीहरूले आफ्ना मन्त्रालयहरूको मातहतमा रहेका काम कारबाहीहरू कसरी गर्छन् र उनीहरूले गरेका प्रतिबद्धता कति पुरा हुन्छ त्यो आगामी दिनमा अवश्य देखिने नै छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।